हेलो एन्ड नमस्ते साथीहरू सबैजनालाई स्वागत छ मेरो डे फोर मिनी ब्लगमा। आज चाहिँ म साथी ठाउँ जानलाई रेडी भइसकेको थिएँ। जाँदा त्यहाँ चाहिँ बिच बाटोमा एक्सिडेन्ट भएर चाहिँ मैले चाहिँ थोरै जम गरेर देखाइदिएँ। अनि चाहिँ म गएँ फटाफट गएँ। जाने भनेको ठाउँ र खाने भनेको ठाउँ चाहिँ म सधैँ अगाडि नै जाने भन्छु। अनि त्यसै लगाएर हजुरहरू पनि यस्तै गरिदिनु होला होइन, जानु होला। काम त अब सधैँ गर्ने काम हो, त्यसै लगाएर जाने ठाउँ चाहिँ अगाडि नै जानुपर्छ कि। अनि त्यसै लगाएर म चाहिँ पहिला सुरुमा चाहिँ गएँ गाडामा चाहिँ अब हिजो मामा आउनुभएको थिएन, अनि त्यसै लगाएर आज चाहिँ आउनुभएको थियो। अनि त्यसै लगाएर म चाहिँ फेरि गाडादेखि निक्लेँ। फेरि पार्लरमा साथी चाहिँ पार्लरमा आउनुभएको रहेछ। अनि पार्लरमा चाहिँ बिस्तारै गएँ नि। अनि त्यहाँ चाहिँ अब कपाल सपाल अब के थियो होइन, कपाल सपाल यताउता गर्दैन भएको थियो। अनि चाहिँ मैले खिचाइदिएँ थोरै भिडियो। अनि त्यसै लगाएर अलिअलि भिडियो बनायौँ हामीले। म पनि बसेँ त्यहीँ 1-1.5 घन्टा 2-3 घन्टा बसेन, 2-3 घन्टा उसलाई लाग्थ्यो बरु टाइम। मैले चाहिँ 1-1.5 घन्टा बसेँ, यताउता टाइम पास गरेँ। मलाई पनि बोर लागिरहेको थियो, उसलाई चाहिँ अब राम्रो लागिरहेको थियो कतिखेर हुने होला भन्ने, कस्तो हुने होला भन्ने होइन। अनि त्यसै लगाएर उसलाई पनि अब कतिखेर कहिले कतै बसिरहनु भएको थियो। अनि त्यसले उसको काम चाहिँ चालु भयो, मेरो पनि काम चालु हुनलाई रेडी थिएँ। म पनि आइसकेँ त्यहाँदेखि। अनि त्यसै लगाएर म चाहिँ आएँ फटाफट गाडामा आएँ। अनि गाडामा आएर चाउमिन फटाफट बनाउन लगाएँ। अनि त्यसै लगाएर म चाहिँ अब बरु साथीलाई छोडेर आइसकेँ पार्लरमा, तर म चाउमिन छोड्न सक्दिनँ कि, मेरो चाउमिन फेभरेट। अनि त्यसै लगाएर मैले चाहिँ पोको पारेर घरमा, मेरो बुढो चाहिँ हाँसिरहनु भएको थियो। अनि मैले लिएर घरमा फटाफट खाएँ। अनि त्यसै लगाएर म गएँ काममा। बाई बाई साथीहरू, फेरि भेटौँ अर्को भिडियो।